हेलो गाइज, फेरि पनि एउटा अर्को नयाँ भिडियोमा स्वागत गर्छु। र यो भिडियोमा हजुरहरूलाई TU को CMAT को जुन फर्मेट हुन्छ त्यसमा जर्नल अवेरनेसको ग्रुप डी हुन्छ र जुन लोकसेवाको लागि एकदम इम्पोर्टेन्ट छ। यो हाम्रो TU को जुन CMAT भयो त्यसको चाहिँ यो लोकसेवामा सोधिएको, हाम्रो कलेजबाट सोधिएको प्रश्नहरू हो। 25 वटा लोकसेवामा सोधिएको प्रश्नहरू एकदम इम्पोर्टेन्ट छ। म यसको एन्सरको साथमा यो क्वेसनहरू हजुरको सामु एउटा भिडियो लिएर नै उपस्थित भएको छु। सो यो भिडियो हजुरलाई मन पर्छ भने यो भिडियोलाई लाइक गर्नु होला, च्यानलमा नयाँ भने च्यानललाई सब्स्क्राइब गर्नु होला र साथमा रहेको बेल आइकन पनि अन गर्नु होला, किनभने म लोकसेवा र ब्याङ्किङ सम्बन्धी क्लासहरू डेली नै लिएर उपस्थित भइरहेको छु आफ्नो च्यानलमा। त्यही भएर हजुरहरूलाई पढ्नलाई सजिलो हुन्छ। ल साथीहरू, अब म सुरु गर्छु। क्वेसन नम्बर 76 बाट सुरु गर्छु। 76 बाट 100 वटा 100 सम्म हुन्छ। 25 वटा क्वेसन हुन्छ लोकसेवा। जस्तै क्वेसन नम्बर 1 मा के भनेको छ भने हु कम्पोज द नेसनल एन्थम अफ नेपाल। नेपालको नेसनल एन्थम कसले कम्पोज गरेको थियो, कसले लेखेको थियो भनेर क्वेसन गरेको छ। यसको हाम्रो राइट एन्सर भनेको जस्तै यहाँ लेखनाथ पौडेल भनेको छ, व्याकुल माइला भनेको छ, लक्ष्मीप्रसाद देवकोटा भनेको छ, अनि बालकृष्ण सम भनेको छ डी मा। यसको हाम्रो राइट एन्सर चाहिँ अप्सन बी हो। व्याकुल माइलाले चाहिँ हाम्रो नेसनल एन्थम लेख्नु भएको हो। अप्सन नम्बर बी यसको राइट एन्सर। त्यस्तै अब 77 नम्बर क्वेसनमा के भनेको छ भने हु इज द सङ हैन सरी व्हाट इज द सङ ड्युरिङ धान नाच इन द इस्टर्न हिली डिस्ट्रिक्ट अफ नेपाल। नेपालको अब इस्टर्न हिली डिस्ट्रिक्ट जुन छ, यो इस्टर्न डिस्ट्रिक्ट जुन छ, यसमा धान नाच अब चाहिँ धान नाच सङमा नाच्ने अब जुन एउटा उ छ संस्कृति छ, त्यो चाहिँ कुनमा हुन्छ। जस्तै पलङमा हुन्छ कि पलुङ्गोमा हुन्छ कि पलौवामा हुन्छ कि प्यानाङपुङमा हुन्छ। यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ पलङ्गामा हुन्छ। यसको राइट एन्सर अप्सन नम्बर ए हो। अनि त्यसपछि अर्को छ हाम्रो क्वेसन नम्बर हाम्रो 78 छ। 78 मा हाम्रो के भनेको छ भने व्हिच अफ द फ्लोइङ इज नट अ विकली न्युज पेपर। यो जुन दिएको छ यसमा चाहिँ विकली न्युज पेपर कुन होइन अरे। विकली न्युज पेपर जस्तै यहाँ 4 वटा हाम्रो दिएको छ। जनसाथ दिएको छ, अन्त देशान्तर दिएको छ, अन्त कान्तिपुर दिएको छ, दृष्टि भनेको छ। यसमा चाहिँ हाम्रो विकली न्युज पेपर चाहिँ सबै हो, तर यो चाहिँ जुन हाम्रो यो कान्तिपुर छ यो चाहिँ हाम्रो विकली न्युज पेपर होइन, यो डेली न्युज पेपर हो नेपालको कान्तिपुर। अनि त्यसपछि अर्को क्वेसन नम्बर 79 मा के भनेको छ भने वेयर इज द टालेस्ट शिव आइडल इन नेपाल। नेपालको कुन ठाउँमा चाहिँ सबभन्दा ठुलो शिवको मूर्ति छ अथवा आइडलहरू छ। जस्तै यहाँ सङ्गामा छ, सङ्गा, अन्त मलङ्गावा, अन्त पङ्ग, अन्त तनुङ्गा। यो इङ्ग्लिसमा अलि राम्रोसँग पढ्न सकेन, तैपनि यसको राइट एन्सर भनेको सङ्ग हो। सङ्ग यसको चाहिँ हजुरहरूले गुगलमा पनि हेर्न सक्नुहुन्छ। सङ्ग सबभन्दा टालेस्ट शिवालय मूर्ति भनेर सङ्गमा दिएको छ, सङ्ग भन्ने ठाउँमा छ। अनि त्यसपछि अर्को चाहिँ क्वेसन नम्बर हाम्रो 80 छ। क्वेसन नम्बर 80 मा के भनेको छ भने when and where was the first सार्क समिति held। कहिले र कहाँ सार्क पहिलो समिति गठन भएको, सार्क पहिलो मिटिङ भएको थियो भनेर भनेको छ। यसमा चाहिँ हाम्रो अप्सन नम्बर एमा भनेको छ 1985 ढाका, 1986 काठमाडौँ, 1987 बेङ्गलोर, 1988 इस्लामाबाद। यसको चाहिँ हाम्रो राइट एन्सर चाहिँ 1985 ढाका हो। सुरुवातमा चाहिँ हाम्रो ढाकाबाट नै हाम्रो यो सार्क भन्ने सुरु भएको छ र ढाकामा नै यसको पहिलो मिटिङ पनि भएको थियो। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 81 मा के भनेको छ भने द हेडक्वार्टर अफ युएनओ इज। अब युएनओ जुन छ हाम्रो युनाइटेड नेसन अर्गनाइजेसन, यसको चाहिँ हाम्रो हेडक्वार्टर चाहिँ कुन देशमा छ। ए मा लन्डन भनेको छ, बी मा न्युयोर्क भनेको छ, सी मा काठमाडौँ भनेको छ, एन्ड डी मा जिनेभा भनेको छ। यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो
न्युयोर्क अप्सन नम्बर बी यसको राइट एन्सर हो। त्यसै गरी हाम्रो क्वेसन नम्बर 82 मा के भनेको छ भने क्वेसन नम्बर 82 मा हाम्रो के भनेको छ भने फोकस अफ वर्ल्ड बैंक इज इन। अब वर्ल्ड बैंक फोकस के रहेको छ? अप्सन नम्बर एमा भनेको छ इकोनोमिक डेभलपमेन्ट, अनि अप्सन नम्बर बी मा पोभर्टी एलिमिनेसन, अप्सन नम्बर सी मा नन अफ एन्ड अप्सन नम्बर डी मा ए एन्ड बी बोथ। यसको राइट एन्सर चाहिँ हाम्रो ए एन्ड बी चाहिँ बोथ अप्सन नम्बर डी हो। इकोनोमिक डेभलपमेन्टमा पनि वर्ल्ड ब्याङ्कले फोकस गरेको छ, अनि गरिबी निवारणमा पनि फोकस गरेको छ। त्यस्तै क्वेसन नम्बर हाम्रो 83 मा 83 मा के भनेको छ भने पार्टिसिपेटरी म्यानेजमेन्ट इज द थ्योरिटिकल्ली एक्सप्लेन बाई। यो पार्टिसिपेटरी म्यानेजमेन्टको जुन यो थ्योरी छ यो चाहिँ कसले एक्सप्लेन गरेको छ? जस्तै अप्सन नम्बर एमा भनेको छ रोइन्स लिकर्स, अनि बीमा भनेको छ पिटर ड्रकर्स, अनि सीमा भनेको छ डगलस एमसी ग्रेगर, अनि डीमा भनेको छ फिलिप कोटलर। यसको राइट एन्सर चाहिँ हाम्रो अप्सन नम्बर सी हो, डगलस एमसी ग्रेगर चाहिँ हाम्रो हो यसको राइट एन्सर। अनि त्यसपछि अप्सन नम्बर क्वेसन नम्बर 84 मा के भनेको छ भने हु वाज द फर्स्ट प्राइम मिनिस्टर अफ नेपाल? नेपालको पहिलो प्रधानमन्त्री को अरे? अप्सन नम्बर एमा भनेको छ सबरन शमशेर, बीमा भनेको छ दामोदर पाण्डे, सीमा भनेको छ भीमसेन थापा, डीमा भनेको छ चन्द्र शमशेर। यसको चाहिँ राइट एन्सर चाहिँ हाम्रो भीमसेन थापा हो। नेपालको पहिलो प्रधानमन्त्री भीमसेन थापा हो। अनि त्यसपछि क्वेसन नम्बर 85 मा के भनेको छ विच इज द केमिकल नेम अफ बेकिङ सोडा? जुन हाम्रो बेकिङ सोडा छ यसको चाहिँ केमिकल नेम के हो, रासायनिक नाम के हो? जस्तै एमा भनेको छ सोडियम कार्बोनेट, बीमा भनेको छ सोडियम बाइकार्बोनेट, डीमा भनेको सोडियम नाइट्रेट, सीमा सोडियम नाइट्रेट, अनि डीमा सोडियम निट्रेट। यसको चाहिँ हाम्रो राइट एन्सर सोडियम बाइकार्बोनेट हो। बेकिङ सोडाको हाम्रो केमिकल नेम चाहिँ सोडियम बाइकार्बोनेट हो। अनि अर्को 85 नम्बर क्वेसनमा के भनेको छ भने वेजेज इज रिलेटेड टु। जुन यो हाम्रो वेजेज पेड जुन गरेको छ हामी ज्याला जस्तै हामी ज्याला भुक्तानी गर्छौँ भने यो चाहिँ केसँग सम्बन्धित हुन्छ? वेजेज पेड चाहिँ केसँग सम्बन्धित हुन्छ? अप्सन नम्बर एमा पर्सनल एकाउन्ट, अप्सन नम्बर बीमा रियल एकाउन्ट, अप्सन नम्बर सीमा नमिनल, अप्सन नम्बर डीमा प्रॉफिट एन्ड लस। यो चाहिँ हाम्रो नमिनल एकाउन्टसँग सम्बन्धित हुन्छ वेजेज पे। नमिनल एकाउन्टमा जस्तै हाम्रो अल एक्सपेन्सेस एन्ड अल लसेसहरू, अनि त्यसपछि अल इन्कम एन्ड अल गेनहरू हुन्छ। त्यही भएर हाम्रो यो चाहिँ वेजेज भनेको हाम्रो एक प्रकारको खर्च हो। वेजेज ज्याला दिनु भनेको खर्च, त्यही भएर हाम्रो यो लसेस हो। स्यालेरी पेड, वेजेज पेड, रेन्ट पेड यिनीहरू चाहिँ नमिनल एकाउन्टमा पर्छन्। त्यस्तै अर्को छ क्वेसन नम्बर 87 मा डिमान्ड इन्क्रिजेज। डिमान्ड इन्क्रिज भयो भने के हुन्छ? एमा भनेको छ प्राइस डिक्रिजेज हुन्छ, बीमा भनेको क्वान्टिटी, सीमा सप्लाई, अनि डीमा ट्रान्जेक्सनल गुड। यसको राइट एन्सर चाहिँ मलाई थाहा भएन साथीहरू। यसको राइट एन्सर चाहिँ डिमान्ड इन्क्रिज भयो भने ट्रान्जेक्सनल गुड्स पनि इन्क्रिज हुन्छ सायद मलाई लागिरहेको छ। अब हजुरहरूलाई के हो यसको एन्सर कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अब डिमान्ड इन्क्रिज भयो भने प्राइस त डिक्रिज हुने कुरै हुन्न, डिमान्ड बढेपछि प्राइस पनि बढ्छ। डिमान्ड इन्क्रिज भयो क्वान्टिटी इन्क्रिज पनि क्वान्टिटी हुनसक्छ। डिमान्ड इन्क्रिज सप्लाई त हुँदै हुन्न। ट्रान्जेक्सनल गुड्स अथवा क्वान्टिटी यसको दुईवटामध्ये एउटा एन्सर होला। हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नु होला। अनि 88 क्वेसन नम्बरमा के भनेको छ भने द कन्ज्युमर प्राइस इन्डेक्स इज युज टु मेजर। जुन कन्ज्युमर प्राइस इन्डेक्स छ यो चाहिँ के मेजर गर्नको लागि युज गरिएको हुन्छ? जस्तै ए नम्बरमा भनेको छ अप्सन एमा भनेको छ इकोनोमिक ग्रोथको लागि, अप्सन नम्बर बी भनेको इन्फ्लेसनको लागि, अप्सन नम्बर सीमा भनेको छ अनइम्प्लोइमेन्टको लागि, अनि अप्सन नम्बर डीमा भनेको छ फ्युचर पेमेन्टको लागि। जुन हाम्रो यो कन्ज्युमर प्राइस इन्डेक्स छ यो चाहिँ के को लागि युज हुन्छ? यो चाहिँ हाम्रो इकोनोमिक ग्रोथ, अब कन्ज्युमर जुन इन्डेक्स छ यो इकोनोमिक ग्रोथको लागि चाहिँ हामीले युज गर्न सकिन्छ। इकोनोमिकमा कति ग्रोथ भएको छ भने कुरा थाहा पाउनको लागि कन्ज्युमर
कन्ज्युमर प्राइस इन्डेक्स चाहिँ हामी युज गर्न सकिन्छ। अर्को छ 89मा के भनेको छ, डिप्रिसिएसन इज प्रोभाइडेड अन। डिप्रिसिएसन कस्तो सम्पत्तिमा प्रोभाइड गरेको हुन्छ, फिक्स्ड सिस्टममा, आउटचार्जिङमा अथवा करेन्ट सिस्टममा अथवा इन्टेन्जिबल सिस्टममा, कुनमा दिएको हुन्छ। यो चाहिँ हाम्रो यसको राइट एन्सर चाहिँ फिक्स्ड सिस्टममा। डिप्रिसिएसन जहिले नै फिक्स्ड सिस्टममा कट्टा गरिन्छ, जुन फिक्स्ड सिस्टम हुन्छ त्यसमा नै यहाँ डिप्रिसिएसन काट्ने। अनि त्यस्तै 90 नम्बर क्वेसनमा के भनेको छ भने, विच अफ द फ्लोइङ इज नट अ फङ्सन अफ द टप म्यानेजमेन्ट। जुन टप म्यानेजमेन्ट हुन्छ त्यसको चाहिँ तल दिएको मध्ये कुन चाहिँ त्यसको कार्य होइन, त्यसको फङ्सन होइन। प्लानिङ गर्नु त्यसको कार्य हुन्छ, कन्ट्रोलिङ पनि त्यसको कार्य हुन्छ, डिसिजन मेकिङ पनि त्यसको कार्य हुन्छ। त्यही भएर अप्सन नम्बर डी चाहिँ म्यानेजमेन्ट अफ ट्रान्जेक्सन चाहिँ यसको कार्य हुँदैन, यो चाहिँ लोवर लेभल म्यानेजमेन्टहरूको कार्य हुन्छ। त्यस्तै क्वेसन नम्बर 91मा के भन्नु छ, भ्याट इज एन भ्याट चाहिँ केसँग सम्बन्धित हुन्छ, इन्कम ट्याक्ससँग सम्बन्धित हुन्छ कि सेल्ससँग सम्बन्धित हुन्छ कि इन्डाइरेक्ट ट्याक्ससँग सम्बन्धित हुन्छ कि कस्टमसँग सम्बन्धित हुन्छ। अब यो चाहिँ हाम्रो सेल्स चाहिँ हामी सम्बन्धित हुन्छ, किनभने इन्कम ट्याक्स भनेको सेल्समा, जहिले पनि सेल्समा हाम्रो इन्कम भ्याट लगाइन्छ। भ्याट जहिले पनि इन्कम होइन सेल्समा लगाइन्छ, भ्याट जहिले पनि सेल्समा लगाइन्छ। त्यस्तै अर्को छ क्वेसन नम्बर 92मा भनेको छ, ग्लोबलाइजेसन रिफर्स टु। ग्लोबलाइजेसन भन्नाले हामीले के बुझिन्छ भनेर भनेको छ। एमा भनेको छ लोअर इन्कम वर्ल्ड वाइड, बीमा भनेको छ लेस फरेन ट्रेड एन्ड इन्भेस्टमेन्ट। लोअर इन्कम वर्ल्ड वाइड संसारमा कम इन्कम हुनु हो भनेर भनेको छ। लेस फरेन ट्रेड एन्ड इन्भेस्टमेन्ट, कम वैदेशिक रोजगारी अथवा कम लगानी भनेको छ। अनि सीमा भनेको छ अ मोर इन्टरडिपेन्डेन्ट वर्ल्ड चाहिँ यो संसार चाहिँ एकअर्कामा धेरै इन्टरडिपेन्डेन्ट हुन्छ। अनि त्यसपछि डीमा भनेको छ ग्लोबल वार्मिङ एन्ड देयर इफेक्ट। ग्लोबल वार्मिङ हुन्छ अनि त्यसको प्रभाव पर्छ। यसको राइट एन्सर चाहिँ हाम्रो मोर इन्डिपेन्डेन्ट वर्ल्ड। जब ग्लोबलाइजेसन हुन्छ त्यसपछि यो चाहिँ संसार चाहिँ मोर एकअर्कामा डिपेन्ड हुन जान्छ। जस्तै ग्लोबलाइजेसन भयो भने हाम्रो नेपाल इन्डियामा डिपेन्ड हुन्छ, इन्डिया नेपालमा डिपेन्ड हुन्छ, चाइनामा डिपेन्ड हुन्छ। यसो चाहिँ एकअर्का बिना जस्तै सबैले आफ्नो सबै प्रडक्ट बनाएर आफू मात्र बाँच्न सक्दैन, अरूलाई पनि बचाउन पर्यो, आफूले सबै सम्भव सक्दैन। त्यही भएर सबैले मिलेर गर्नुपर्छ। ग्लोबलाइजेसनको मतलब त्यो हुन्छ। त्यसपछि क्वेसन नम्बर 93मा के भनेको छ, डिसेन्ट्रलाइजेसन रिफर्स टु। डिसेन्ट्रलाइजेसन भनेको के बुझिन्छ भनेर भनेको छ। डिसेन्ट्रलाइजेसन भयो भने के हुन्छ, एमा भनेको छ स्ट्रङ कन्ट्रोल अफ डिसिजन बाई द बोर्ड अफ डाइरेक्टर। डिसेन्ट्रलाइजेसन भयो भने स्ट्रङ कन्ट्रोल अफ डिसिजन बाई बोर्ड अफ डाइरेक्टर। अप्सन नम्बर ए चाहिँ यसको राइट एन्सर हुन्छ। बीमा मेकिङ डिसिजन एट अ टप लेभल। डिसेन्ट्रलाइजेसन भयो भने टप लेभलले मात्र गर्न पाउँदैन, सेन्ट्रलाइजेसन भएको भए टप लेभलले गर्न पाउँथ्यो। डिसेन्ट्रलाइजेसन भनेको सबैमा बाँड्नु भनेको अब बोर्ड अफ डाइरेक्टरहरूमा जान्छ। त्यसै सीमा के भनेको छ, डिसिजन मेकिङ एट अ लोअर लेभलले पनि मात्र गर्न पोलिटिकल डिसिजन पनि हुन पाउन्न। त्यही भएर यसको राइट एन्सर चाहिँ स्ट्रङ कन्ट्रोल अफ डिसिजन बाई द बोर्ड अफ डाइरेक्टर। बोर्ड अफ डाइरेक्टरमा डिपेन्ड, बोर्ड अफ डाइरेक्टर भनेको धेरै हुन्छ, एउटा मात्र हुँदैन। अर्को के भनेको छ, क्वेसन नम्बर 94मा भनेको छ, विच अफ द फ्लोइङ सो द आउटकम अफ बिजनेस ट्रेडिङ एक्टिभिटिज। अब बिजनेस ट्रेडिङ एक्टिभिटिज चाहिँ कसले सो गरेको हुन्छ। जस्तै एमा भनेको छ प्रफिट एन्ड लसले देखाएको हुन्छ बिजनेस ट्रेडिङ एक्टिभिटिज, कि ब्यालेन्स सिटले देखाएको हुन्छ, कि क्यास फ्लो स्टेटमेन्टले देखाएको हुन्छ, कि गुड्स आउटवर्ड्सले देखाएको हुन्छ। यहाँ हाम्रो के भनेको छ क्वेसनमा खास, विच अफ द फ्लोइङ सो द आउटकम अफ बिजनेस ट्रेडिङ एक्टिभिटी। बिजनेसको ट्रेडिङ जुन हुन्छ, ट्रेडिङ एक्टिभिटिज हुन्छ, त्यसमा आउटकम कसले देखाउँछ। आउटकम चाहिँ हाम्रो क्यास फ्लो स्टेटमेन्टले देखाउँछ। बिजनेस एक्टिभिटिजहरूको आउटकम चाहिँ हाम्रो क्यास फ्लोमा नै हामीले थाहा हुन्छ कति आउटकम भयो, कति आउटवर्ड भयो, कति इनवर्ड भयो, सबै यो क्यास फ्लोमा नै हामीले थाहा हुन्छ। त्यही भएर यसले नै देखाउँछ। क्वेसन नम्बर 95मा के भनेको छ, द टोटल एरिया अफ नेपाल इज एन अ कन्टिनेन्ट इज। एसिया कन्टिनेन्टमा चाहिँ हाम्रो नेपालको टोटल एरिया कति रहेको छ भनेर क्वेसन गरेको छ। एसियामा अप्सन नम्बर एमा भनेको 0.003%, बीमा 0.03%, एन्ड सीमा 3% एन्ड डीमा 0.30%। यसको अप्सन
नम्बर डी चाहिँ राइट एन्सर हो। एसियाको चाहिँ नेपालले 0.30% ओगटेको छ भने पुरा संसारको वर्ल्डको चाहिँ हाम्रो 0.03% हो। यो चाहिँ एसियाको चाहिँ हाम्रो यो 0.30%। अर्को चाहिँ हाम्रो भनेको छ क्वेसन नम्बर 96 मा भनेको छ गुड्स लिस्टिङ मोर देन अ इयर इज कल्ड। अब गुड्स चाहिँ हामी 1 वर्षभन्दा बढी लिस्ट गर्न सकिन्छ भने त्यसलाई हामीहरूले ए मा भनेको छ ड्युरेबल गुड्स भनिन्छ, बी मा नन ड्युरेबल गुड्स भनिन्छ, सी मा एक्सपान्डेबल गुड्स भनिन्छ अनि डी मा नन अब्सोलेसेन्स गुड्स भनेर भनिन्छ। यसको राइट एन्सर चाहिँ हाम्रो अप्सन नम्बर ए हुन्छ ड्युरेबल। 1 वर्षभन्दा बढी हामीहरूले लिस्ट गर्न सकिन्छ भने त्यसलाई हामी ड्युरेबल गुड्स भनेर भनिन्छ। अर्को छ हाम्रो क्वेसन नम्बर 97 मा के भनेको छ भने which one is the नेपाल्स स्मलेस्ट डिस्ट्रिक्ट। नेपालको कुन चाहिँ सबभन्दा सानो जिल्ला हो? काठमाडौँ हो, रूपन्देही हो, कैलाली हो, भक्तपुर। यसको राइट एन्सर चाहिँ भक्तपुर हो। नेपालको सबभन्दा कान्छो अथवा सानो जिल्ला चाहिँ भक्तपुर हो। त्यस्तै क्वेसन नम्बर 89 मा के भनेको छ भने which अर्गनाइजेसन इज द वाच डग अफ इन्टरनेसनल ट्रेड। अन्तर्राष्ट्रिय जुन व्यापार छ त्यसलाई कुन संस्थाले वाच डग, कुन संस्थाले रेखदेख गरेको हुन्छ भनेर क्वेसन भनेको छ। ए नम्बरमा भनेको छ द वर्ल्ड ब्याङ्क, विश्व विकास ब्याङ्क, विश्व ब्याङ्कले, बी नम्बरमा IMF इन्टरनेसनल मनी फन्डले, सीमा भनेको वर्ल्ड ट्रेड अर्गनाइजेसन WTO अनि त्यसपछि डी नम्बरमा भनेको IFC भनेको छ। यसको चाहिँ हाम्रो राइट एन्सर WTO वर्ल्ड ट्रेड अर्गनाइजेसनले चाहिँ हाम्रो वर्ल्ड ट्रेड अर्गनाइजेसन इन्टरनेसनल ट्रेडलाई वाच डग गरेको हुन्छ। त्यस्तै क्वेसन नम्बर 99 मा के भनेको छ व्हाइट हाउस के को लागि हुन्छ, कसको लागि हुन्छ? एन्ड अमेरिकन म्युजिसियनको लागि हुन्छ, बी मा तिब्बत माउन्टेनको लागि हुन्छ, एन्ड सी मा अमेरिकन पार्लियामेन्टको लागि हुन्छ, एन्ड डी मा अमेरिकन प्रेसिडेन्ट हाउस। यो चाहिँ व्हाइट हाउस चाहिँ अमेरिकन प्रेसिडेन्टको हाउस हो। जो अमेरिकाको प्रेसिडेन्ट हुन्छ त्यसको हाउस हुन्छ, त्यो चाहिँ यसमा बस्न पाउँछ। यो एकदम संसारको सुरक्षित ठाउँ हो व्हाइट हाउस भनेको। त्यस्तै हाम्रो आजको लास्ट क्वेसन 100 नम्बर द इपिसेन्टर अफ आउटब्रेक अफ कोरोनाको आउटब्रेक कहाँबाट सुरु भएको? यसको पोल्यान्ड, रसिया, यसको वान चाहिँ राइट एन्सर हो। यही भन्दै आजको यो भिडियो यहीँ फिनिस गर्छौँ।